नमस्कार म सुमित्रा बजगाई बाल चौतारा स्कुलको प्रिन्सिपल अनि सँगसँगै हाम्रो शान्ति म्यामको साथी हामी चाहिँ सँगसँगै ट्रेनिङ लिने र हामी अहिलेसम्म पनि हाम्रो रिलेसन कन्टिन्यू नै हाम्रो राम्रो सम्बन्ध छ र आज एउटा यस्तो माहौलमा चाहिँ मलाई बोल्ने मौका दिनु मैले पाउँदाखेरि चाहिँ म आफै एकदमै धेरै खुसी छु र यो वातावरण गराइदिनु हुने हाम्रो ग्लोबल मल्टिपल सोरीलाई चाहिँ म हृदयदेखि नै पहिला धन्यवाद दिन चाहन्छु अनि आज एउटा यस्तो माहौल म त अलि ढिला भएँ सुरुदेखि नै कार्यक्रम त अझै हेर्न पाइनँ तर लास्टमा आएर मैले हेर्दा हेर्दै गर्दाखेरि पनि सरहरूले कति धेरैजनालाई समेटेर यो कार्यक्रम कति फ्रुटफुल बनाउनु भएछ भन्ने चाहिँ मलाई अनुभव भयो यो एउटा कस्तो हो भने खुसीको प्रकट हिजो सायद उहाँहरू भाडामा बसेर पाँच वर्षसम्म गर्दै हुनुहुन्थ्यो आज पाँच वर्ष यो माहौल छ यो बिचको माहौलमा कति मन्टेसरीहरू कति स्कुलहरू कोल्याप्स भएर स्कुलहरू नै छ्यान्न बान्न भएर स्कुलहरू नै हराइरहेको अवस्थामा उहाँहरूको यो प्रगतिमा पक्कै केही छ भन्ने चाहिँ मैले शङ्का गरेँ त्यो पक्कै यहाँहरूसँगको सम्बन्ध राम्रो रहेछ हाम्रो स्कुल राम्रो हुँदैछ र उहाँले दिनुभएको शिक्षामा हजुरहरू सन्तुष्ट हुनुहुँदो रहेछ भन्ने कुराहरू पनि एकदमै प्रस्तुत हुँदै गयो अनि अर्को कुरा म थोरै जोड्न चाहन्छु हामी एज अ प्यारेन्ट्स आज हामी आज सबैजना प्यारेन्ट्स छौँ म एउटा पनि सानो शिक्षिका पनि भएर व्यतीत भएँ त्यसपछि म एउटा अभिभावक पनि भएँ र म अहिले एउटा स्कुल पनि चलाउँछु यो दुई तिनवटा स्टेपमा आइपुग्दाखेरि चाहिँ हामीलाई हाम्रो अभिभावकको महत्त्व कतिको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले धेरै कुराहरू चाहिँ एउटा महसुस गरेको छौँ स्कुललाई अभिभावकको महत्त्व कतिको छ त्यो सँगसँगै हाम्रो बच्चाको विकासमा हामी सबैको एकै साथमा जाने हाम्रो कतिको आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने हुन्छ कतिपयको मनमा के लाग्न सक्छ भने स्कुलमा हामीले मासिक फीहरू तिरेका छौँ र यसको प्रगति उन्नति भनेको त सबै स्कुलले गर्नुपर्छ बच्चाको जिम्मेवारी हामीले कसैलाई केही तिरेर दिएका छौँ भन्ने कतिको भनभावना हुनसक्छ तर त्यो एकदमै गलत हुन्छ यसमा हामीले हामीभन्दा पहिला हजुरहरू नै एउटा शिक्षक शिक्षिका चाहिँ बच्चाको लागि हुनुहुन्छ एज अ प्यारेन्ट्समा चाहिँ प्यारेन्ट्स भनेको चाहिँ बच्चाको लागि पहिलो शिक्षा शिक्षक शिक्षिका नै बन्नुहुन्छ है त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हामीले एउटा के पनि थाहा छ भने सबैको मनमा हामी हाम्रो जीवन कहाँबाट कसरी आयो कसैलाई पनि त्यो त्यति ख्याल हुँदैन तर बच्चा हाम्रो भइसके पछाडि चाहिँ हामी एउटा सपना देख्न थाल्छौँ कि के सपना भन्दा सबैभन्दा उत्कृष्ट मेरो बच्चा भइदियोस् सबैभन्दा उत्कृष्ट समाजमा ठुलो मान्य गण्य भइदियोस् सबैले मान्ने सबैले सम्मान गर्ने ठुलो होस् मेरो बच्चालाई कहिल्यै दुःख नहोस् सबै सन्तुष्ट मिलोस् सबै खुसीहरू मेरो बच्चालाई मिलोस् भन्ने चाहिँ हामी सबै अभिभावकको इच्छा हुन्छ तर हुँदै जाँदा ती इच्छाहरू भनेको चाहिँ कतिपय प्यारेन्ट्सको चाहिँ पुरा हुन्छ कतिपय प्यारेन्ट्सहरूको चाहिँ पुरा हुँदैन त्यो किन होला त आखिर हुर्किने वातावरण त हामी सबैको एउटै छ तर त्यो किन त्यो कुरा कहाँनिर गएर चाहिँ हाम्रो ल्याकिङ हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि अहिलेको लागि के लाग्छ भने हामीले बच्चालाई हाम्रो जीवन कसरी लैराखेका छौँ भन्ने कुरामा चाहिँ एकदम ध्यान दिन जरुरी छ है हामीले हाम्रो बच्चामा हामीले बच्चाले अहिले उपदेश पनि सुन्न चाहँदैन कुनै कुरा तपाईँ गएर लेक्चर दिनुहोस् दुई मिनट पनि उहाँले सुन्न चाहनुहुन्न तर तपाईँ हामीले गरेको व्यवहार हामी कुन ठाउँमा कसरी व्यवहार गरिरहेछौँ त्यो कुरा चाहिँ बच्चाले बिहानदेखि बेलुकासम्म निहालिरहेको छ अब के गर्नु पर्यो त हामीले हाम्रो बच्चा सुधार गरेर हाम्रो बच्चाको एउटा सपनाको बच्चा बनाउनको लागि पहिला सुरु तपाईँ हामीले हाम्रो व्यवहार हाम्रो वातावरण र हाम्रो बोलीलाई चाहिँ एकदमै परिवर्तन गर्न जरुरी छ है त्यो चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा मलाई जस्तो लाग्छ हामीले जस्तो बोल्यौँ बच्चाले त्यस्तै सिक्नुहुन्छ हामीले घरमा जस्तो वातावरणहरू सिर्जना गर्यौँ बच्चाले त्यस्तै वातावरणहरू सिर्जिनुपर्छ भने पछाडि हामी बच्चाले हामी सानो बच्चा त हो भनेर इग्नोर गरेर हामीले कति कुराहरू चाहिँ त्यो गरिरहेका हुन्छौँ कि नखाने कुरा खाइरहेका हुन्छौँ गर्न नहुने कुरा गरिरहेका हुन्छौँ अझ हामीले समयसम्म बच्चालाई दिनुपर्ने समय इग्नोर गरिरहेका हुन्छौँ हामीले हाम्रो पर्सनल मोबाइल अथवा हामी कुनै एउटा कुरामा इन्गेज हुन पाएनौँ भने बच्चालाई साइडमा राख्छौँ त्यो हामी गलत गर्दैछौँ क्या
त्यो भएको भएर हामीले पहिला सुरु त बच्चाको अगाडि हामी उदाहरणीय भएर बस्नु पनि हुन्छ अनि त्यो हुँदाखेरि हामीले एउटा हामीले कम्तीमा पनि आधी घण्टा हामीले चाहिँ अहिले क्वालिटी टाइम भनेर दिन्छ तपाईहरु हामी बच्चाको लागि राम्रो भविष्य निर्माण गर्दै छौ बच्चाको लागि हामी ठूलो हामीले कमाउनु पर्छ जमाउनु पर्छ हामी 24 घण्टा बच्चालाई चाहिँ हामी दिन सक्दैनौ हजुरले 24 घण्टा दिनु पर्छ भन्ने पनि छैन तर मिनिमम हामीले 24 घण्टामा आधी घण्टा जुन आधी घण्टा भनेको चाहिँ तपाईले सबै कुराहरुलाई त्यागेर बच्चासँग मात्रै रोएर बच्चासँग नजिक हुने चाहिँ तपाईहरुले एउटा एकदमै वातावरण सिर्जना गर्नुपर्छ जुन टाइममा चाहिँ एउटा क्वालिटी टाइम हजुरले मेन्टेन गर्नुपर्छ जसमा चाहिँ केही कुरासँग चाहिँ अवरोध नल्याइकन बच्चासँग चाहिँ रोएर तपाईहरुले आफ्नो बच्चाका भावनाहरु बुझ्ने तिमीलाई के समस्याहरु छन् तिमीलाई के कुरा मन पर्छ के गर्न इच्छा छ भनेर हामीले भाषिक रूपमा हामीले परिवर्तन गराएर बच्चाहरुलाई चाहिँ हामीले त्यस्तो खालको दिनुपर्छ त्यो क्वालिटी टाइमले चाहिँ हाम्रो बच्चाका समस्याहरु र त्यसमा हामीले काउन्सिल गरेर गर्यौ भने चाहिँ हामी एकदमै राम्रो बन्डिङ बनाएर तिमी सुरक्षित छौ तिमीलाई हामीले हरेक पलमा हामी साथ दिन्छौ भन्ने कुराहरु गर्नुपर्ने हुन्छ जस्तो पल्लो घरको बच्चा अथवा पल्लो घरको छोरा छोरी चाहिँ एकदमै राम्रो हुनुभयो मेरो छोरा छोरी चाहिँ यस्तो भएन अथवा मेरो मेरो दिदी बहिनीको यसरी पढ्नु हुन्छ मेरो पढ्नु हुन्न भनेर बच्चाको अगाडि हामीले कहिले पनि भन्न हुँदैन तपाईको बच्चा सबैजना सबै बच्चाहरु हामी प्रिसियस बच्चा हो र प्यारेन्ट्सको लागि गॉडले चाहिँ प्यारेन्ट्स चाहिँ हाम्रो बच्चाको लागि चाहिँ एउटा गिफ्ट दिनु भएको र हामीले चाहिँ त्यसलाई राम्रो रोल गर्दिनु पर्छ भन्ने हामीले आशा राख्नु पर्छ र सँगसँगै हामीले हाम्रो स्कुलसँग अब कसरी रिलेशन राम्रो गराउने जस्तो हामीले कतिपय कुराहरु स्कुलहरुमा हामीले गर्दै जाँदाखेरि चाहिँ हामी स्कुलबाट परिवर्तन चाहना गरिरहेका हुन्छौ ती परिवर्तनहरुमा चाहिँ हामीले स्कुलसँग राम्रो सम्बन्ध बनाएर हामीले आफ्नो बनाएर तपाईहरुको स्कुलमा जब बच्चा यहाँ आइ सक्नु भएपछि तपाई पनि एउटा स्कुलको पार्ट बन्नु भएको छ त्यो पार्टमा चाहिँ तपाईहरु आफै पनि समावेश भएर स्कुललाई एउटा राम्रो बनाएर रिलेशन राम्रो गरेर बच्चाको लागि हामी सोचौ भन्दै म यी दुई शब्द यही भन्दै छु र आज यहाँबाट कति जना पास आउट भएर जानु हुँदो रहेछ कति जनाले चाहिँ राम्रो राम्रो उहरु लिएर उज्जवल भविष्यको लागि चाहिँ म हृदयदेखि नै कामना गर्दै मलाई यी दुई शब्द यही टुङ्ग्याउँछु धन्यवाद